नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। जनकपुर धाममा सप्ताहव्यापी विवाह पञ्चमीको उल्लास। 5औं दिन आज जानकीको मटकोर विधि सम्पन्न। विवाह पञ्चमीमा समेत नगर क्षेत्रमा सरसफाई नभएपछि जनकपुरवासी आक्रोशित। मेयर लालकिशोर शाहको विरुद्धमा प्रदर्शन। भवन र जनशक्ति अभाव हुँदा नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा सेवा प्रवाहमा समस्या। उपकरण जुटाए पनि चलाउने जनशक्ति पाइएन। लुम्बिनी प्रदेशका 12 क्षेत्रमा सांस्कृतिक ग्राम बनाउने तयारी। 5000ले रोजगारी पाउने आवश्यक बजेट पनि विनियोजन। र बाजुराको कोल्टी क्षेत्रमा यो वर्ष खाद्यान्न सङ्कट नहुने। समयमै चामल ढुवानी हुँदा सहज। अब न्यूज विस्तारमा। साताव्यापी रामजानकी विवाह उत्सव अन्तर्गत 5औं दिन आज जनकपुर धाममा राम सीताको मटकोर विधि गरिएको छ। जानकी मन्दिरबाट आज गंगा सागरमा पुगेर मिथिला परम्परा अनुसार राम र जानकीको मटकोर विधि सम्पन्न भएको छ। गंगा सागर र महोत्तरीको मटिहाने स्थित लक्ष्मी सागर पोखरीबाट ल्याइएको माटोले विवाह स्थलमा वेदी बनाइने प्रचलन रहेको छ। जानकी मन्दिरबाट नेपाली सेनाको झाँक्री सहितको टोली माटो लिन गंगा सागर घाट पुगेको थियो। गंगा सागर पोखरीमा भगवान सीताको प्रतीक सहित महिलाहरूले मैथिली लोकगीत समेत गाएका थिए। मटकोरमा प्रसादको रूपमा भिजाइएको चना, चामल र तेल श्रद्धालुलाई वितरण गर्ने गरिन्छ। आज मटकोर विधि गरेपछि भोलि भगवान राम र जानकी बीच स्वयंवर तथा विवाह उत्सव मनाइन्छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा धुमधामसम्म विवाह पञ्चमी महोत्सव मनाउने गरिन्छ। सीताराम विवाह पञ्चमी महोत्सवमा समेत नगरमा सरसफाई नभएको भन्दै जनप्रतिनिधिहरूले जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह विरुद्ध प्रदर्शन गरेका छन्। सीताराम विवाह पञ्चमी महोत्सवको पूर्व सन्ध्यामा डोला लिएर आउने परिक्रमा मार्ग नै फोहोर भएकाले श्रद्धालुलाई कठिनाई हुने भन्दै जनप्रतिनिधिहरू नै विरोधमा उत्रिएका हुन्। बारम्बार ध्यानकर्षण गराउँदा समेत सम्बन्धित निकायले व्यवस्था गरेकाले विरोधमा उत्रिएको उनीहरूको भनाइ छ। सफा गरिहाल्नुहुन्छ, तर तपाईँ हेर्नुहोस् यो रुट छ, यो मेन मेलाको ठाउँ जुन श्रद्धालु भक्तहरू जाने बाटो छ, त्यही बाटो लिएर यता डोला जान्छ तपाईँको 12 बिघा र यही बाटोलाई उहाँले सफा गर्नु भएको छैन। र त्यो रातमा सफा गर्ने काम जुन गर्नु भएछ उहाँले नाटक गर्नु भएछ। किनकि अहिले तपाईँ जानुहोस् जनक चौक, अहिले महावीर चौकमा हेर्नुहोस् कति कचराको ढेरो छ। त्यस कारणले उहाँले भत्ता पकाउने र खालि राजनीति गर्ने मात्रै काम गर्नुभएको छ, जनकपुरलाई सफा गर्ने काम गर्नु भएको छैन। जनकपुर धाम वडा नम्बर 7 र 4 मा 1 महिनादेखि फोहोर उठाउन गाडी नपठाएको जनप्रतिनिधिहरू बताउँछन्। जानकी मन्दिरको पहलमा नगर प्रमुख शाहले विवाह पञ्चमीको अवसरमा सरसफाई अभियान चलाए पनि कैयौं सडकमा अझै पनि फोहोर छ। नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा भवनसँगै आवश्यक स्वास्थ्यकर्मी अभाव हुँदा बिरामीको उपचारमा समस्या भएको छ। कोरोना महामारीका बीच सीमित स्रोत साधनका भरमा रहेको अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक पनि नहुँदा सेवा प्रवाहमा समस्या भएको हो। कोरोना महामारीकै अवधिमा थुप्रै उपकरण र स्वास्थ्य सामग्री जुटाएको अस्पतालमा भवन र दरबन्दी अनुसारका मेडिकल अधिकृत, बालरोग तथा स्त्री रोगका चिकित्सक, प्रशासनिक कर्मचारी, विशेषज्ञ तथा स्वास्थ्यकर्मी छैनन्। दक्ष स्वास्थ्यकर्मीको अभावको साथसाथै हाम्रो अस्पतालमा इन्फ्रास्ट्रक्चर विशेष गरी भवन नभएको, कोठाहरू नपुगेको कारणले गर्दा हामीलाई धेरै नै गाह्रो छ। हामीले चाहेर पनि कतिपय सेवा दिन सकेका छैनौँ।
अस्पतालमा आइसियु र भेन्टिलेटर सञ्चालनका लागि आवश्यक मेडिकल अधिकृतको अभाव छ। 150 स्वास्थ्यकर्मीको दरबन्दी भएको जिल्ला अस्पतालमा हाल 68 जना मात्र कर्मचारी छन्। अस्पतालमा दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। 15 शय्याको अस्पताललाई 2075 फागुन 28 गते 50 शय्यामा स्तरोन्नति गरेको सरकारले आवश्यक जनशक्ति र भवन संरचनामा भने अझै दिएको छैन। लुम्बिनी प्रदेशका 12वटा क्षेत्रलाई सांस्कृतिक ग्रामका रूपमा विकास गरिने भएको छ। प्रदेशभित्र विभिन्न जात जातिको मौलिक संस्कृतिको खोजी गरी विकास गर्ने लक्ष्य अनुरूप लुम्बिनी प्रदेश सरकारले योजना अघि बढाएको हो। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय केन्द्र रहेको लुम्बिनीलाई सांस्कृतिक हब बनाउने प्रयास सुरु भएको हो। विभिन्न जात जाति, धर्म, संस्कृति तथा पहिचानका आधारमा सांस्कृतिक ग्राम बनाउने तयारी लुम्बिनी सरकारको छ। यसका लागि उचित स्थानको छनौट गर्न मन्त्रालयले प्रक्रिया थालेको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीले जानकारी दिए। दाङमा हामीले 2टा ग्राम, हामीले घोराइतिर चाहिँ थारू संस्कृति ग्राम बनाउने, अलि माथितिर अलि मगर र मिक्स संस्कृतिहरू बनाउँछौँ र चखौरालाई चाहिँ हामी यो थारूहरूको रिसर्च सेन्टर, अब यो म्युजियम भइसकेको छ। अहिले धेरै डोनरहरूको पनि इन्ट्रेस्ट यहाँ देखाइराखेका छन्। यो पश्चिम दाङलाई चाहिँ म्युजियमलाई र झरनाहरूलाई बाट फोकस गर्छौँ हामी। यो समयावधि के छ यसमा चाहिँ, कहिलेसम्म सम्पन्न हुन्छ यो? होइन, हाम्रो त अहिले असारसम्म हो। असारसम्म भए पनि हामीले यसलाई बहुवर्षीय लैजान्छौँ र 2 वर्षदेखि 3 वर्षमा यो सबै कम्प्लिट हुन्छ। लुम्बिनीका विभिन्न जिल्लामा फरक फरक जात जाति र समुदायको बसोबास रहेको छ। जिल्लागत रूपमा थारू, मगर, मुस्लिम, अवध लगायत जात जातिको ग्राम स्थापना गरिनेछ। पहिलो चरणमा सांस्कृतिक ठाउँको पहिचान, त्यहाँको रहनसहन तथा स्थानीय खानपानको अध्ययन गर्न मन्त्रालयले 1 करोड रुपैयाँ विनियोजन गरेको छ। साथै स्थानीय संस्कृति अनुकूलका खानपान तथा स्थानीय उत्पादनको ब्रान्डिङ गरिने योजना पनि सरकारको छ। छनौटमा परेका ठाउँका लागि 65 लाखका दरले बजेट विनियोजन गरिएको छ। हामी अब सक्रियता हेर्छौँ, समुदायको सक्रियता हेर्छौँ। यो बाहिरको व्यक्तिगत कुनै एउटा या 2टा व्यक्ति जोसँग पुँजी लगानी गर्ने चाहिँ पुँजी छ, त्यस्ता व्यक्तिले भन्दा पनि समुदायले अपनत्व लिएर आफ्नो मेरो यो हो भनेर उसले जति सक्रिय रूपमा चाहिँ अगाडि बढ्न सक्छ त्यो समुदाय पहिलो छनौटमा पर्छ भन्ने हामीलाई लाग्छ। दङ्गी शरण गाउँपालिकामा मन्त्रालयले सोमबार गरेको छलफलमा सबै 12 जिल्लाका जनप्रतिनिधि लगायत सरोकारवालाको सहभागिता थियो। प्रदेश सरकारले अघि सारेको सो योजनामा जनप्रतिनिधिको उपस्थिति उल्लेख्य देखिएको छ। छलफलमा उनीहरूले सांस्कृतिक स्थानको पहिचान गरी जनसमुदायलाई समेत अग्रसर गराउने प्रतिबद्धता व्यक्त गरे। अहिले धार्मिक रूपमा के हो, पर्यटकको रूपमा चाहिँ हाम्रा ड्यालन्या चौरदेखि लिएर शहीद स्मारक पार्कहरू यिनीहरू भए हुनाले मलाई लाग्छ सानो जिल्ला भए पनि सम्भव म देख्छु। सांस्कृतिक ग्रामले प्रदेशभरि रहेका जात जातिको संरक्षण र सम्वर्धन मात्र होइन, झण्डै 5000 मानिसले रोजगारी पाउने बताइएको छ। निराजन डाँगी, ग्यालेक्सी फोके, दाङ। सर्लाहीमा नेपाली कांग्रेसको क्षेत्रीय अधिवेशनको चुनावको माग गर्दै संस्थापन इतर पक्षका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। आजका लागि निर्धारण गरिएको सर्लाही क्षेत्र नम्बर 2 को क्षेत्रीय अधिवेशन स्थगित भएपछि संस्थापन इतर पक्षका नेता कार्यकर्ताले सर्लाही सदरमुकाम, मलङ्गवा र जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। संस्थापन पक्षको दबावका कारण मतदान अधिकृतले राजीनामा दिएपछि सर्लाही क्षेत्र नम्बर 2 को चुनाव स्थगित भएको संस्थापन इतर पक्षको आरोप छ। विवादका बावजुद पनि सर्लाहीको क्षेत्र नम्बर 1 र 4 मा चुनाव भएको छ। त्यस्तै विवादकै कारण स्थगित भएको सर्लाही क्षेत्र नम्बर 3 को क्षेत्रीय अधिवेशन भोलि हुनेछ। सधैँजसो खाद्यान्न सङ्कट भइरहने बाजुराको कोल्टी क्षेत्रमा यो वर्ष खाद्यान्न सङ्कट नहुने भएको छ। समयमै चामल ढुवानी भएपछि कोल्टी क्षेत्रमा खाद्य सङ्कट नहुने भएको हो। विगतका वर्षहरूमा ठेकेदारले समयमा ढुवानी नगर्दा कोल्टीमा खाद्यान्न सङ्कट हुँदै आएको थियो। यो वर्ष असार मसान्तसम्मका लागि कोल्टी डिपोमा आवश्यक 5000 क्विन्टल चामल ढुवानी भइसकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी कोल्टी शाखाले जनाएको छ। माथिल्लो डोल्पाको सेफ फोक्सुन्डो गाउँपालिकाको भिजेरमा प्राङ्गणिक चीज उद्योग सञ्चालनमा आएको 4 वर्ष पूरा भएको छ। स्विस नागरिक किनोबाजे रन
कोरोनीले 4200 मिटरको उचाइमा सो चीज उद्योग खोल्ने सोच बनाउँदा जो कोहीले पनि आश्चर्य मानेका थिए। स्विस कन्सल्टेन्टको लगानीमा रिभाइभल अफ भिजेर मार्फत करिब 2 करोडको लगानीमा स्थापना भएको सो चीज उद्योगले अहिले भने मनग्गे आम्दानी दिन थालेको छ। माथिल्लो डोल्पाका नागरिकको आम्दानीको स्तर वृद्धि गर्न, पशुपालनमा आकर्षित गर्न मुकपोरोङ याक चीज उद्योगले ठूलो सहयोग गरेको छ। सञ्चालक चन्द्र गुरुङ सो उद्योगलाई महिला सशक्तिकरणको एक अभियानको रूपमा व्याख्या गर्छन्। हाम्रो चिजले पनि राम्रो मार्केट क्वालिटीको हिसाबमा, एउटा हाइजिनिकको हिसाबमा राम्रो मार्केट लिएको छ। मलाई लाग्छ भविष्यमा यसले यो क्षेत्रलाई हैन, यो गाउँपालिकालाई, यो वडालाई यसले ठुलो योगदान पुर्याउँछ र भोलि समग्र डोल्पालाई नै यसले देश विदेशमा चिनाउँछ भन्ने ठुलो एउटा उद्देश्य र आशा छ। वार्षिक 650 किलोग्राम चीज उत्पादन गर्दै आएको सो उद्योगले स्थानीयबाटै चौरीको दुध सङ्कलन गर्ने गरेको छ। भौगोलिक हिसाबले विकट मानिएको माथिल्लो डोल्पामा चीज उत्पादन हुनु आफै कठिन छ, तर उत्पादित चीजको खपत भने सजिलो छ। उत्पादित चीज मध्ये करिब 100 किलो त स्थानीय आफैले खरिद गर्ने गरेका छन् भने बाँकी काठमाडौँसम्म पुग्ने गरेको छ। हामीले यहाँ उत्पादन गरेको चाहिँ पहिला प्रथम त हाम्रो यो गाउँको मान्छेले नै लिनुहुन्छ। हाम्रो गाउँमा पनि लगभग 100 देखि 115 केजीसम्म जान्छ, अनि बाँकी चाहिँ हामीले चाहिँ काठमाडौँ लिएर जान्छौँ। हाम्रो मार्केट चाहिँ टोटली काठमाडौँमा होटल हयात रिजेन्सी र होटल याकेन यदि बाहेक अरू त कहीँ पनि पाउँदैन, किनकि यो एक्सक्लुसिभ प्रोडक्ट हो। भिजेर पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई प्रति किलो 3000 रुपैयाँसम्म लिए पनि उद्योग सञ्चालकले स्थानीयलाई भने 1500 रुपैयाँमै चीज बिक्री गर्ने गरेका छन्। त्यसबाट प्राप्त हुने आम्दानीको थोरै हिस्सा रिभाइभल अफ भिजेरले गरिब, असहाय र न्यून आय भएका स्थानीय बालबालिकाको शिक्षामा खर्च गर्ने गरेको छ। चीज उद्योग आम्दानीको राम्रो स्रोत बनेपछि से फोक्सुन्डो गाउँपालिकाले पनि यसमा सहयोगको आश्वासन दिएको छ। यसै वर्ष याक फार्मको स्थापना र व्यवस्थापन गरी नेपालकै सबैभन्दा ठूलो प्राङ्गारिक याक चीजको रूपमा पहिचान बनाउने योजना गाउँपालिकाको छ। यहाँबाट चाहिँ उत्पादित जुन चिजहरू चाहिँ काठमाडौँमा चाहिँ हाम्रो यही डनरकै एउटा सेयर भएको होटलहरू छन्, त्यहाँ चाहिँ जान्छ र त्यो पैसाले चाहिँ जुन पछि चाहिँ यो हस्पिटल र स्कुललाई चाहिँ खर्च गर्ने हिसाबले लक्ष्य चाहिँ त्यसरी चाहिँ छ। चीजको माग हरेक वर्ष बढे पनि ढुवानीका लागि उपयुक्त माध्यम नहुँदा उद्योगीको मन भने खिन्न हुने गरेको छ। से फोक्सुन्डोलाई सदरमुकाम दुनैसम्म भरपर्दो सडक सञ्जालबाट जोड्न सके उद्योगी मात्रै होइन, स्थानीय किसानले पनि राहतको महसुस गर्ने थिए। टेक बहादुर शाही, ग्यालेक्सी फोके, डोल्पा। मानिस नाम, दाम र प्रतिष्ठा आर्जन गर्न लागि परेका छन्, तर यही समाजमा यस्ता व्यक्ति पनि छन् जो आकर्षक तलब सुविधा छोडेर समाज सेवामा लागेका छन्। यस्तै मध्येकी एक हुन् मानव सेवा आश्रम वीरगञ्जकी कार्यक्रम संयोजक सानुमाया गुरुङ। आकाशमा उड्ने एयर होस्टेसको आकर्षक पेसा छोडेर समाज सेवामा सन्तुष्टि खोज्दैछन् उनी। लमजुङको दोर्दी गाउँपालिकामा पर्ने लप्सीबोट घर भएकी सानुमाया आकाश छुने जागी छाडेर मानव सेवामा लागिन्। आश्रममा आश्रितलाई दैनिक नित्य कर्म गराउनु, खाना खुवाउनु र औषधि सेवन गराउनु उनको दिनचर्या हो। बिरामी परेका आश्रितलाई अस्पताल पुर्याउनेदेखि आश्रममा दैनिक आउने आगन्तुकलाई स्वागत गर्ने र आश्रमको गतिविधिबारे जानकारी गराउने सम्मको काम उनी गर्दै आएकी छन्। 1 वर्षदेखि मानव सेवा आश्रम वीरगञ्जमा कार्यक्रम संयोजकका रूपमा कार्यरत सानुमायाले पेसा परिवर्तन गर्दा घर परिवारबाट निकै अवहेलना सहनु परेको थियो। समाज सेवाप्रतिको लगावले अहिले परिवारका सदस्य मात्र नभई मानव सेवामा आउने अरू व्यक्तिले समेत उनको सराहना गर्ने गरेका छन्। त्यो बहिनीको जुन उमेरमा अहिले मानव सेवा आश्रममा समर्पित भएका छन्, त्यो बडा एउटा विचारणीय कुरो हो र जुन हिसाबले ऊ समर्पित भएका छन्, त्यो काम गर्नको लागि जबसम्म अन्तरआत्माबाट त्यो उसको भाव निस्किँदैन तबसम्म यो काम गर्न सक्दैन। त्यसले गर्दाखेरि म त्यसको जुन भावना छ, जुन उसको मनबाट निस्किएको जुन भाव छ, म त्यसको सल्युट गर्न चाहन्छु। सडक मानव आश्रित मुक्त अभियान अन्तर्गत देशका अन्य भागमा जस्तै 2074 जेठ 15 गते वीरगञ्जको रानीघाटमा स्थापना भएको मानव सेवा आश्रममा हाल 63 जना सडक मानव आश्रित व्यक्ति छन्। अधिकांश मानसिक सन्तुलन गुमाएका आश्रितको स्याहार गर्नु अत्यन्त चुनौतीपूर्ण भए पनि
सानो मायाको संयोजकत्वले त्यो सम्भव भएको छ। देशभरि रहेका 21वटा मानव सेवा आश्रमका शाखामा सानुमाया जस्तै अन्य थुप्रै युवा युवतीले सेवा गरिरहेको मानव सेवा आश्रम प्रदेश 2 का संयोजक देवेश मानव सेवा बताउँछन्। मानव सेवा आश्रममा विशेष गरी अहिले युवा भाइ बहिनीहरू जो 18, 19, 20 वर्षका हुनुहुन्छ, जो टिन एजमा रमाउने, घुम्ने, हो हल्ला गर्ने उमेरमा विशेष गरी अहिले प्राय युवा भाइ बहिनीहरू मानव सेवा आश्रममा आएर सेवा गर्नुहुन्छ। एउटा जिल्लालाई लिड गरिराख्नु भएको छ। विशेष गरी सानु जो मानव सेवा आश्रम पर्सा शाखामा सेवा गर्नुहुन्छ, जसले एयर होस्टेज जस्तो गरिमामय जागिरलाई तिलाञ्जली दिएर मानव सेवा आश्रममा आफ्नो जीवनलाई समर्पण गर्नुभएको छ। सानु एउटा उदाहरण हुनुहुन्छ। बदलिदो आधुनिक समाजमा ठूलो आम्दानीका लागि मानिस दैनिक दौडधुप गर्ने गरेका छन्, तर प्रशस्त धन सम्पत्तिले कतिले आत्मसन्तुष्टि पाउन सकेका छैनन्। साँचो खुसी र सुख समाज सेवामा भेटिने सानो मायाको बुझाइ छ। आश्रम पुगिसकेपछि त एउटा यस्तो पनि ठाउँ, यो पनि आश्रम हो र यस्तो पनि मान्छेहरू राख्छ र यहाँ भन्ने एउटा फिल जाग्यो। अनि त्यो पाठले चाहिँ मलाई एकदमै त्यो एउटा टच भयो। अनि बिस्तारै बिस्तारै आश्रममा जाँदै गऱ्यौँ अनि त्यसपछि चाहिँ मैले आफ्नो जागिरलाई छोडेर मानव सेवा आश्रममा समर्पित भएँ। सानो मायाले समाज सेवाबाटै सुख र खुसी प्राप्त गरिरहेकी छन् र त्यही वास्तविक आनन्द लुकेको उनी बताउँछिन्। आधुनिक समाजमा युवाका लागि प्रेरणाको स्रोत बनेकी छन् सानो माया। निलिमा पौडेल, ग्यालेक्सी 4K, वीरगञ्ज। सरकारले विराटनगरको तरकारी तथा फलफूल बजारलाई व्यवस्थित गर्न निर्माण गरेको कटहरी फलफूल तथा थोक बजार प्रयोगविहीन बनेको छ। संघीय सरकारले करोडौं खर्च गरेर निर्माण गरी प्रदेश सरकारलाई हस्तान्तरण गरेको संरचना सहितको बजार पूर्ण रूपमा सञ्चालनमै आउन सकेको छैन। संघीय सरकारले 14 करोड लागतमा विराटनगर महानगरपालिकासँगै जोडिएको कटहरी गाउँपालिकामा कटहरी फलफूल तथा थोक बजार निर्माण गरेको थियो। 2075 चैत 3 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बजारको उद्घाटन गर्दै सञ्चालनका लागि प्रदेश सरकारलाई हस्तान्तरण गरेका थिए। तर उद्घाटनको 2 वर्षसम्म पनि प्रदेश सरकारले बजार सञ्चालन गर्नै सकेन। विराटनगरको गुद्री चोकमा लाग्दै आएको तरकारी तथा फलफूल बजारलाई व्यवस्थित गर्न आधुनिक बजार विकास गर्ने लक्ष्य लिए पनि व्यापारी उक्त बजार उपयोग पर्ने भन्दै जाने मानेनन्। बरु विराटनगर बस पार्क पश्चिमपट्टि निजी जमिन भाडामा लिएर बजार सञ्चालन सुरु गरे। हाम्रो त्यो ठाउँमा पार्किङ गर्न ठाउँ सबभन्दा पहिले भएन। दोस्रो कुरो के छ भने जुन त्यहाँ बनाउनु भएको छ त्यो धेरै सानो भयो। हामीलाई त्यत्रो जुन एउटा बादशाला छ त्यसमा हामी अगर बढी बल गर्यो भने 2 जना मात्रै त्यसमा छिर्न सक्छौँ। त्यसपछि अरूजना चाहिँ कहाँ जान्छ? त्यही भएर हामीलाई त्यो अपुग भयो, ठाउँ नै भएन त्यहाँ हामीहरूको लागि। लामो प्रयास गर्दा पनि प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले बजार सञ्चालन गर्न सकेन। त्यसपछि मातहतको प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले विराट कृषि उत्पादन तथा बजारीकरण विशिष्टीकृत सहकारी सङ्घलाई सञ्चालनका लागि ठेक्कामा दियो। 1 वर्ष भाडा नतिर्ने गरी 5 वर्षका लागि ठेक्का पाएको सहकारी सङ्घले पनि पूर्ण रूपमा बजार सञ्चालन गर्न सकेको छैन। बजार सञ्चालन नहुँदा 13 करोड 76,94,710 रुपैयाँमा निर्माण भएको बजारको संरचना खण्डहर बन्दै गएको छ। बाढीका कारण पर्खाल भत्किएको छ भने उपकरण र संरचना फुट्ने र भत्कने अवस्थामा पुगेको छ। बजार परिसरको स्थानीयले पशु चौपाया राख्ने गोठ बनाएका छन्। सङ्घले अहिले पनि कोरोना महामारी र बाढीका कारण देखाउँदै बजार सञ्चालनमा समस्या भएको बताउँदै आएको छ। दिने भनेर विशिष्टीकृत सहकारी सङ्घ चाहिँ तयार गरेर त्यस मार्फतमा यो सञ्चालन गर्न चाहिँ कोसिस गरेको। उनीहरूलाई पनि नभनेको होइन, हामीहरू पछाडि आइसकेपछि पनि उनीहरूसँग चाहिँ निरन्तर कुराकानीहरू भयो। त्यस पछाडि केही व्यापारीहरू चाहिँ त्यहाँ आउने पनि तयारी भएको हुन् होइन। अहिले पनि उनीहरू चाहिँ तयारी छन्, तर समस्या के भयो भने प्रकृति प्रकोपले अहिले फेरि डिस्टर्ब गरिरहेछ। विराटनगरको गुद्री बजारलाई स्थानान्तरण गरी व्यवस्थित गर्ने उद्देश्यले सङ्घीय सरकार अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले तरकारी बजार निर्माण गरेको थियो। उक्त उद्देश्य पूरा नभए पनि प्रदेश सरकारले प्रदेश 1 का कृषिजनित उत्पादनलाई आधुनिक रूपमा बजारीकरण हुने स्थलका रूपमा विकास गर्ने
अर्को लक्ष्य राखेको थियो। तर बजार विकास समितिको नेतृत्व समेत गर्न नियामक निकाय प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले बजार चाँडै सञ्चालनमा ल्याउन प्रभावकारी कदम नै चाल्न सकेको छैन। बजारको जिम्मा लिने विस्तृत सहकारी सङ्घसँग हाम्रो समितिको तर्फबाट गुनासो चाहिँ छ। त्यही भएर अब यहाँहरूले चाहिँ के कस्ता समस्या छन् ती बरु समस्यालाई चाहिँ एकदमै आएर राखेर अनि त्यो अब हाम्रो समितिभन्दा माथि निर्देशक समिति पनि छ। त्यस्ता समस्या हामीले समाधान गर्न सक्ने भने हामी गरिदिन्छौँ भनिरहेका छौँ। हामीले गर्न नसक्ने कुरा हामी निर्देशक समितिसम्म लाने गरी हामीले एकदमै सहजीकरण गर्दाखेरि उहाँले गर्नु भएको छैन। यो यसको पनि धेरै अब जिम्मेवारी उहाँलाई जान्छ। अब गराउने कुरामा अब समयमा गर्न सकिएन, त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्ने हुन्छ। आधुनिक तरकारी तथा फलफुल बजारमा खुद्रा तथा थोक बिक्री कक्ष, क्यान्टिन, किसानलाई आराम कक्ष, प्रशासनिक भवन, शौचालय, पार्किङ लगायतका पूर्वाधार निर्माण गरिएको छ। तर करोडौँको यो लगानी बालुवामा पानी सरह भएको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी 4K, मोरङ। रौतहटको गुजरा नगरपालिकाको सिमरी गाउँमा झोलुङ्गे पुल निर्माण भएको छ। सिकटी र सिमरी स्कुल टोल जोड्ने धनसर खोलामाथि झोलुङ्गे पुल बनेपछि 280 परिवार लाभान्वित भएका छन्। झोलुङ्गे पुल बनेपछि स्थानीयलाई आवत जावतमा मात्र होइन, गाउँमा उत्पादित कृषि उपज बजारसम्म पुर्याउन किसानलाई सहज भएको छ। बनिसकेपछि त कति सजिलो धेरै सजिलो छ हजुर। अब साह्रै राम्रो छ, स्वर्गै बराबर भइरहेको सिमरीको लागि। अब तपाईँको दुर्गम क्षेत्र जसरी देखिन्छ, यो तपाईँको बारा जिल्लाको निजगढदेखि 7 किलोमिटर भित्रको बिच गाउँमा हामीहरूलाई साह्रै नै कठिनाइ थियो। अहिले तपाईँको सरकारले हेरेर चाहिँ त नगरपालिकाहरूले हेरेर धेरै सुविधा भइरहेको। पुल नबन्दाखेरि धेरै गाह्रो थियो वारिपारि बच्चाहरूलाई पढ्नको लागि। वारी टप्न सक्दैन, वारीको वारी पारीको पारी हुन्थ्यो। जस पुल बन्ने जे भए पनि अहिले एकदम हल्का राम्रो सजिलो भएको जस्तो चाहिँ लाग्छ। पुल बनेपछि गुजराको दुर्गम गाउँ सिमरीवासीको अनुहारमा खुसी छाएको छ। गुजरा नगरपालिकाले 27 लाख खर्चिएर पुल बनाएको हो। ग्यालेक्सी प्रदेश न्यूज सक्नुअघि हेडलाइन्स। जनकपुर धाममा सप्ताहव्यापी विवाह पञ्चमीको उल्लास। 5औं दिन आज जानकीको मटकोर विधि सम्पन्न। विवाह पञ्चमीमा समेत नगर क्षेत्रलाई सरसफाई नगरेपछि जनकपुरवासी आक्रोशित। मेयर लालकिशोर शाहको विरुद्धमा प्रदर्शन। भवन र जनशक्ति अभाव हुँदा नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा सेवा प्रवाहमा समस्या। उपकरण जुटाए पनि चलाउने जनशक्ति पाइएन। लुम्बिनी प्रदेशका 12 क्षेत्रमा सांस्कृतिक ग्राम बनाउने तयारी। 5000ले रोजगारी पाउने आवश्यक बजेट पनि विनियोजन। र बाजुराको कोल्टी क्षेत्रमा यो वर्ष खाद्यान्न सङ्कट नहुने, समयमै चामल ढुवानी हुँदा सहज। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।